जेसीआई सिद्धार्थ नेपालको वर्ष 2022 का लागि नयाँ नेतृत्व चयनका लागि अहिले ककस कार्यक्रम भएको छ। जेसीआई सिद्धार्थको 46औं वार्षिक साधारण सभा तथा शाखा अधिवेशनले वर्ष 2022 को लागि अध्यक्ष एवं पदाधिकारीहरू निर्विरोध चयन गर्ने गरी सर्वसम्मतको वातावरण बनाएसँगै अहिले उम्मेदवारहरूको ककस कार्यक्रम भएको जेसीआई सिद्धार्थ नेपाल वर्ष 2009 का अध्यक्ष एवं वर्ष 2021 का सल्लाहकार दिपेन्द्र मान श्रेष्ठले बताउनुभयो। सर्वसम्मत हुने गरी पदाधिकारीमा अध्यक्ष कमल जीसी, कार्यकारिणी उपाध्यक्षमा शार्दुल मयूर कौशोदन र ओजस शर्मा, उपाध्यक्षमा अर्जुन कुँवर, निर्देशकमा भीमबहादुर थापा, अङ्कित शर्मा, प्रमोद रिजाल र आकाश पौडेल रहेका छन्। यसअघि 46औं वार्षिक साधारण सभाको उद्घाटन गर्दै लुम्बिनी प्रदेश सरकारमा नेपाली काङ्ग्रेस संसदीय दलका प्रमुख सचेतक फखरुद्दिन खानले युवा शक्ति नै देशको शक्ति रहेको बताउँदै युवाहरूलाई एकजुट भएर अघि बढ्नुपर्ने सुझाव दिनुभयो। व्यक्तित्व एवं नेतृत्व विकासका लागि जेसीसीले गर्दै आएको काम साथै सामाजिक क्षेत्रमा खेल्दै आएको भूमिकाको प्रशंसा गर्नुभयो। जेसीआई सिद्धार्थका वर्ष 2021 अध्यक्ष गोपाल गेवालीको अध्यक्षतामा भएको कार्यक्रममा सिद्धार्थ उद्योग वाणिज्य सङ्घका अध्यक्ष भीष्म न्यौपाने, उद्योग व्यापार सङ्गठन रूपन्देहीका उपाध्यक्ष रामचन्द्र रेग्मी, जेसीआई सिद्धार्थ नेपालका पूर्व अध्यक्ष डाक्टर सुदर्शन नेपाल, पूर्व अध्यक्ष एवं प्रमुख निर्वाचन आयुक्त ओम कुमार श्रेष्ठ, जेसीआई सिद्धार्थ लिडीका अध्यक्ष रिमा न्यौपाने लगायतले मन्तव्य राख्दै जेसीआई सिद्धार्थले समाजमा सामाजिक विकासका लागि खेलेको भूमिकाको चर्चा गर्नुभएको थियो। कार्यक्रममा आस्थापात लोकमणि भट्टराई तथा सञ्चालक सागर पोखरेलले गर्नुभएको थियो। वार्षिक साधारण सभा तथा शाखा अधिवेशनका कार्यक्रमको उद्देश्यमाथि प्रकाश अधिवेशन निर्देशक दीपक सापकोटाले गर्नुभएको थियो।